हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई आईएमई पे एजेन्टबाट जस्तो कुनै पनि आईएमई बैंक अथवा एनआईसी एसिया बैंक कुनै पनि बैंकमा, नेपालको कुनै पनि बैंकमा पैसा ट्रान्सफर गर्नु पर्यो भने त्यो खालको कन्डिसनमा चाहिँ कसरी गर्ने त, त्यसको लागि भन्दैछु। ढिलो नगरी म भिडियो सुरुवात गर्दैछु। सबैभन्दा पहिला एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि यहाँ के लेख्ने भन्दा service.imepay.com.np भनेर लेख्ने। लेखिसकेपछि आफ्नो फोन नम्बरहरु यहाँनिर डायल गर्ने। फोन नम्बर र पासवर्ड हालिसकेपछि यहाँ लगइन भनेर लेखेको हुन्छ। लगइनमा गएर क्लिक गरिदिने। लगइनमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ। अब यो खुलिसकेपछि यहाँ भएको पैसालाई चाहिँ हामीले के गर्नुपर्ने छ, जस्तो आफूसँग कति ब्यालेन्स छ हेर्नका लागि ब्यालेन्स रुपिसमा गएर क्लिक गर्नुभयो भने तपाईसँग भएको पैसा यहाँनिर 100 हुनेछ। यसरी देखाउनेछ मसँग यहाँ यति ब्यालेन्स छ। अब यो ब्यालेन्सलाई मैले कुनै पनि बैंकमा ट्रान्सफर गर्नुपर्ने छ भने सेन्ड मनीमा गएर क्लिक गरिदिने। सेन्ड मनीमा क्लिक गरिसकेपछि अब हामीले बैंकमा डिपोजिट गर्ने भएको कारणले बैंक एकाउन्ट डिपोजिटमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि सेलेक्ट बैंक, अब कुन बैंकमा चाहिँ पैसा ट्रान्सफर गर्ने हो या बैंकको नेम चुज गर्ने। जस्तो फर इक्जाम्पल मैले एनआईसी एसिया बैंकमा ट्रान्सफर गर्दैछु, एनआईसी एसिया बैंक। अब एकाउन्ट नम्बर हाल्ने, यसरी एकाउन्ट नम्बर, कन्फर्म एकाउन्ट नम्बर हाल्ने। अब यस पछाडि यो एकाउन्ट नम्बरको नेम के छ त, जस्तो एकाउन्ट होल्डर नेम भनेर यहाँ सोधेको छ। एकाउन्ट होल्डर नेममा चाहिँ के हाल्ने भन्दा जस्तो यो चेक नम्बर अथवा यो बैंकको एकाउन्ट नम्बर को भएको नाम यसमा हाल्ने। जस्तो यहाँ मेरो नाम भनेको चाहिँ प्रदीप नेउपाने छ। यहाँनिर प्रदीप नेउपाने भइसके पछाडि यहाँनिर अब डिपोजिटर नेम भनेर सोधेको छ, कसले चाहिँ यहाँनिर डिपोजिट गरे। जस्तो अब मैले पठाउँदैछु भन्ने पैसा, जस्तो मेरो नाम यहाँ हालिन्छ। यसरी डिपोजिट नेम, डिपोजिट मोबाइल नम्बर, डिपोजिट नेममा जस्तो नाम हाल्ने, डिपोजिट मोबाइल नेममा अब एउटा कुनै पनि फोन नम्बर यहाँनिर आफ्नो जुन डिपोजिट गरेको छ त्यसले मोबाइल नम्बर लेख्ने। लेखिसके पछाडि एमाउन्ट कति पैसा चाहिँ ट्रान्सफर गर्ने हो। जस्तो मलाई 3900 रुपियाँ पैसा ट्रान्सफर गर्दैछु जम्मा यहाँ 3900 लेखेर पोस्टपेड गरिदिने। पोस्टपेड गरिसके पछाडि यो खालको इन्टरफेस आउँछ। यहाँनिर एकाउन्ट होल्डर नेम प्रदीप नेउपाने, एकाउन्ट नम्बर हेर्ने। याद गर्नुहोस्, यो तपाईँले बाइचान्स तपाईँको एकाउन्ट नम्बरहरू मिस्टेक भयो भने चाहिँ पैसा ट्रान्सफर भएको फेरि पुनः फिर्ता हुने छैन। त्यसैले आफ्नो एकाउन्ट नम्बर मजाले चेक गरेर मात्र ब्यालेन्स ट्रान्सफर गर्नुहोला। अब ट्रान्सफर गर्नका लागि चाहिँ पिन भन्दैछ। जस्तो आईएमई पे एजेन्ट बनाउनको लागि पिनको आवश्यक पर्ने भएको कारणले पिन हालिदिने। पिन हालिसके पछाडि कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसके पछाडि डियर अर्जुनद्वारा यो रिक्वेस्टिङ भन्दैछ। केही टाइम लाग्न सक्छ। यसको ब्यालेन्स ट्रान्सफर भयो कि भएन भनेर हेर्नका लागि यो रिपोर्टमा गएर क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरिसके पछाडि सर्चमा गएर क्लिक गर्ने। सर्च गर्दाखेरि कहिलेसम्मको डेटको रिपोर्ट हेर्ने हो, त्यही म आजको डेट हेर्दैछु, त्यही भएर आजको डेट हालेको छ यहाँनिर। सर्च गर्ने। सर्च गरिसके पछाडि मैले अघि मेरो जम्मा 3900 रुपियाँ चाहिँ के भएको छ भन्दाखेरि मेरो जम्मा 3900 रुपियाँ मेरो पैसा काटिएको छ। यसमा एक्सन चार्ज 100 रुपियाँ र मलाई कमिसन 40 रुपियाँ दिएको छ। अब कमिसन दिएको छ कि छैन भनेर हेर्नका लागि नोटिफिकेसनमा गएर क्लिक गर्नुहोस्। नोटिफिकेसनमा क्लिक गरेर यहाँ डियर युजर, युवर ब्याङ्क डिपोजिट रिक्वेस्ट अफ 39 रुपिज टु एकाउन्ट अफ सक्सेसफुल, कमिसन ₹44 भनेर त्यति नम्बरमा मेरो भएको छ। हस्त, आजको भिडियोलाई यति नै। कृपया तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।